bidirectional register bhaneko jun chuke direction ma pani input dina sakine ani jun chuke direction bata pani output nikalna sakine bhanna khojeko bidirectional register bhaneko kasto huncha telai ek choti herau roughly ani tespachi kura garau hai ta bidirectional shift register bhanera bhanchu ma register ma chai lekhira chu hai bidirectional bhanne bitike euta block ma herda khari suppose manau 5 bit ko suppose register chha bhane bidirectional bhaneko chai ke ho bhane data haru yo in bata chhirera You in but is a survey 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 next flip flop hey, you in but by the dano bidirectional money was a key one. I mean, you in but one input in a soxon, ra you input say travel gorde you left in but by the nispinza. It's called the bidirectional one. If you get in but junzuke in but up any I'm key on a soxon and that data input gone up any soxon, ra data output. Generate गर्न पनि सक्छौ अब यसको सर्किट बनाउनको लागि चाहिँ फ्लिप फ्लपमा हेर्दा खेरि सपोज 3 बिटको एउटा मैले सिनारियोमा यतिकै रफली देखाउन खोजेको म चित्र त तिमीलाई बनाएर देखाउँछु कम्प्लिट चित्र यसको रफली चाहिँ हेरिहाल ल डेटा हामीले इनपुट गर्दा खेरि यो इनबाट इनपुट गर्छौ एउटा इनपुट भनेको हाम्रो यहाँबाट आउने भयो यहाँको डेटा यहाँ जानु पर्यो यहाँको डेटा फेरि यहाँ जानु पर्यो हैन अनि यहाँबाट डेटा बाहिर आउनु पर्यो हैन यो हाम्रो अस्ति हामीले बनाएको सीरियल इन सीरियल आउटको ठ्याक्कै कन्सेप्ट यही हो तर अब यहाँ कुरा के आयो भन्दाखेरि इनपुट यो इनबाट पनि इनपुट गर्न पाउनु पर्यो भनेको यहाँ इनपुट अर्को यहाँबाट पनि इनपुट हुन पाउनु पर्यो कन्सेप्ट त्यो भनेको मैले यो फ्लिप फ्लप लास्ट फ्लिप फ्लपमा इनपुट दिन पाउनु पर्यो यहाँबाट जुन आउटपुट आउँछ यो आउटपुटलाई मैले के गर्न पाउनु पर्यो भन्दाखेरि यो आउटपुट जुन हाम्रो आउँछ यो आउटपुटलाई मैले यसलाई यो फ्लिप फ्लपमा ल्याएर जोड्नु पर्यो ल्याएर यहाँ जोड्नु पर्यो किनकि यहाँको यो फ्लिप फ्लपको आउटपुटलाई यो फ्लिप फ्लपमा इनपुटको रूपमा ल्याउँदाखेरि त मैले यहाँबाट घुमाएर यहाँ ल्याउनु पर्यो अब यो फ्लिप फ्लपबाट आएको आउटपुट जुन छ यो आउटपुटलाई फेरि निकालेर मैले के गर्नु पर्यो यो आउटपुटलाई मैले यहाँ लिएर आउनु पर्यो भनेको यो फ्लिप फ्लपमा ल्याएर जोड्नु पर्यो इनपुट दिनु पर्यो भनेपछि अनि फेरि जब यसको आउटपुट आउँछ यो आउटपुट मैले बाहिर निकाल्न पाउनु पर्यो यहाँबाट भनेपछि यो किसिमको जुन सर्किट छ यसमा पनि हेऱ्यो भने यो फ्लिप फ्लपमा पनि दुईवटा इनपुट देखाउनु पर्यो यो फ्लिप फ्लपमा पनि दुईवटा इनपुट देखाउनु पर्यो यो फ्लिप फ्लपमा पनि दुईवटा इनपुट देखाउनु पर्यो एउटा इनपुट छ जम्मा एउटा इनपुटमा दुईवटा लाइन ल्याएर जोड्न पाउँदैन भनेको यहाँ पनि दुईवटा इनपुट चाहियो यहाँ पनि दुईवटा इनपुट चाहियो यहाँ पनि दुईवटा इनपुट चाहियो त्यसो भए यो कुरालाई हामी कसरी डिल गर्छौँ भने दुईवटा एन्ड गेट एउटा अर्गेट दुईवटा एन्ड गेट एउटा अर्गेट दुईवटा एन्ड गेट एउटा अर्गेट सबैमा हुन्छ रफली यो कुरा बुझ्यो होला सायद अब हामी चित्र बनाउनुतिर लागौँ है त म तिन बिटकै बनाउँछु तिन बिट भनेपछि तिनवटा फ्लिप फ्लप अब मलाई यहाँनिर दुईवटा एन्ड गेट एउटा अर्गेट चाहिन्छ अब मलाई अर्गेट बनाउनु छ यसमा अर्गेट बनाऊ This is the OR gate. Beta AND gate, evada OR gate hai. Yo manchheko mukha akriti banaye jasto ni hundo rhecha huna chai yo yeso herda khari chai. Okay, yati bhayepachi aba yesko output lai ma yaha lyaera jodchu. Yesko output yaha jodiyo. This is the D flip flop. Hamile thaha chha yo kura. Haina. Jodau. Haina yesko output lai hamile yahaneri jodyau. यदि जोडिसकेपछि अब हाम्रो काम भनेको यो यसको आउटपुटलाई यहाँ ल्याएर जोड्ने हो म यसैलाई यहीँ तान्छु सकेसम्म 90 डिग्रीमा बेन्ड गर्नुपर्छ भनेर 90 डिग्रीमै बेन्ड गरेको हो मैले नराम्रो देखिन्छ फेरि अरू एङ्गलमा बेन्ड गऱ्यो भने त्यही भएर यति भइसकेपछि अब हामीलाई यसको आउटपुट भनेको यो एन्ड गेटमा जान्छ हामीले गर्ने भनेको यो एन्ड गेटमा जाने आउटपुट भनेको यहाँबाट जोडिन्छ यो गेटमा आउने इनपुट भनेको यहाँबाट जोडिन्छ यसलाई यसको आउटपुट भनेको यहाँबाट जोडिन्छ जोडियो यसको इनपुट कहाँबाट आउँछ भन्दाखेरि यसको इनपुट कहाँबाट आउँछ यसको आउटपुट यसको इनपुट हो होइन अब हेर यो दुईवटा एन्ड गेट त रिजर्भ भयो अब यसको आउटपुट यसको इनपुट त प्यारल इन होइन यो त सिरियल इन हो भनेपछि त यहाँको आउटपुट यहाँ जानलाई हामीले यो एन्ड गेटमा जोड्यौँ यहाँको आउटपुट यहाँ जानलाई हामीले यसको एन्ड गेटमा जोड्यौँ त्यसो भए अब हामीलाई यहाँको आउटपुट हामीलाई त अब यो फ्लिप फ्लपको आउटपुटलाई यसमा इनपुटमा लानु छ यो फ्लिप फ्लपको आउटपुटलाई यसको इनपुटमा लानु छ किनकि हाम्रो बाइडिरेक्सनल भनेको अघि हामीले बनाएको चित्रको आधारमा हेर्ने हो भने बाइडिरेक्सनल भनेको रफली हेर्दाखेरि चाहिँ सपोज है रफली हेर्दाखेरि त हाम्रो बाइडिरेक्सनलले त के भन्छ भन्दाखेरि इनपुट भनेको एउटा यहाँबाट यतापट्टि यो लाइन यतातिरबाट आएको इनपुट हामीले देखाइ सकिसक्यौँ होइन यहाँको आउटपुट यहाँ पुग्यो यहाँको आउटपुट यहाँ पुग्यो हामीले यति बनाइसक्यौँ दुईवटा इनपुट त बनाइसक्यौँ नि होइन अब आउटपुट निस्किने कुरा त यहाँबाट आउटपुट निस्किन्छ भन्ने कुरा भन्न सकिन्छ यो आउटपुट त ल यहाँबाट निस्क्यो भन्न सक्यो यसको आउटपुट यहाँबाट गयो यो तिनवटा कुरा देखाइयो यसको इनपुट भनेको सिरियल इन हो बाहिरबाट इनपुट आउँछ
त्यो इनपुट हामी यहाँबाट देखाउन सक्छौँ भनेको यसको इनपुट कहाँबाट आउँछ भन्दाखेरि बाहिरबाट आउँछ यो इनपुटलाई हामी यहीँबाट यो चाहिँ सिरियल इन हो भनेर यसको इनपुट भनेको लेफ्ट इनबाट आएको इनपुट भनेको दिस इज डेटा इन होइन यसमा इनपुट बाहिरबाट आउँछ सिरियल इन भनेको एउटा इनपुट बाहिरबाट आयो यो पनि हामीले बनायौँ अब हामीलाई चाहियो के भन्दाखेरि चाहिँ यो फ्लिपफ्लप यो जुन हाम्रो फास्ट लास्ट फ्लिपफ्लप छ यो लास्ट फ्लिपफ्लपमा हामीले इनपुट दिनु पऱ्यो यो इनपुट त बाहिरबाट आउनु पऱ्यो भनेपछि यो इनपुट कहाँबाट आउने भन्दाखेरि इनपुट त कि त लेफ्ट इनबाट आउँछ कि त राइट इनबाट आउँछ यो इनपुट हामीले यहाँबाट बनाएको छौँ भनेपछि यो इनपुट र यो इनपुट त कमन इनपुट हो त्यसैले यो इनपुटलाई हामी एउटै इनपुटको रूपमा हामी यसरी जोड्छौँ किनकि कि त इनपुट लेफ्टबाट छिर्छ कि त इनपुट राइटबाट छिर्छ इनपुट त दुईचोटि दुईतिरबाट एकैचोटि छिर्दैन कि त लेफ्टबाट छिर्ने हो कि त राइटबाट छिर्ने हो त्यसैले हामी के गर्छौँ भन्दाखेरि यहाँ यो फ्लिपफ्लपलाई दिने जुन इनपुट छ त्यो इनपुट भनेको यो एन्ड गेट हो यो एन्ड गेटमा आउने इनपुट भनेको हामी कहाँबाट ल्याउँछौँ भन्दाखेरि चाहिँ यो इनपुट हामीले सर र कहाँबाट ल्याउँछौँ भन्दाखेरि यो जुन हाम्रो यहाँ देखाइरहेको छौँ हामीले यो पार्टमा यसमा ल्याएर ठ्याक्क जोडिदिन्छौँ यो कनेक्सनको अर्थ बुझ्यो भने हामीलाई सजिलो हुन्छ यो हामीले जुन कनेक्सन देखाइरहेको छौँ यो कनेक्सन भनेको चाहिँ बाहिरबाट सिरियल इनपुट हो यो हाम्रो इनपुट हो बाहिरबाट आएको इनपुट हो किनकि यहाँको यहाँबाट जाने इनपुट र यहाँबाट जाने इनपुट भनेको एक्ज्याक्टली एउटै इनपुट हुन्छ डेटा त एउटा त अभाइलेबल हुन्छ त्यो डेटा हामीले कि त लेफ्ट इनबाट छिराउँछौँ भनेको कि यो फ्लिपफ्लपबाट छिराउँछौँ कि यो फ्लिपफ्लपबाट छिराउँछौँ यसको अर्थ हामीले यदि राइटबाट इनपुट दियौँ भनेको यहाँबाट यदि इनपुट आएछ भने यो फ्लिपफ्लपको आउटपुट त जानु पऱ्यो कहाँ जानु पऱ्यो भन्दा यो फ्लिपफ्लपको आउटपुट त यहाँ जानु पऱ्यो नि भनेपछि हामीले कहाँ लगेर जोड्नु पऱ्यो कहाँ लगेर जोड्नु पऱ्यो भन्न सकिन्छ भनेपछि यो यो एन्ड गेटमा हाम्रो यहाँको आउटपुट ल्याएर जानु पऱ्यो जोड्नु पऱ्यो जोडिदिउँ त्यसो भए हामी यहाँबाट तानौँ अनि कुनै पनि लाइनलाई टच नगरिकन इन्टरसेक्सन गर्न पाइयो अर्कोसँग कनेक्सन गर्दा टच चाहिँ नगर्नु है भर्टिकल हरिजेन्टल लाइनमा यो यसलाई हामीले यहाँ ल्याएर जोड्यौँ किन जोडेको भन्दाखेरि यो फ्लिपफ्लपको आउटपुटलाई हामीले यो फ्लिपफ्लपमा इनपुटको रूपमा ल्याएको हो किनकि हामीलाई यो फ्लिपफ्लपको आउटपुटलाई यो फ्लिपफ्लपमा जोड्नु छ यसरी त्यसको लागि हामीले यो काम गरिरहेछौँ यो इनपुट हामीले कनेक्सन गऱ्यौँ अब अर्को काम के गर्नु बाँकी भन्दा यो फ्लिपफ्लपबाट जुन आउटपुट आउँछ यो आउटपुट यसलाई लिएर जोड्नु पऱ्यो भने चाहिँ यो एन्ड गेट यहाँ खाली छ जोड्ने हो यहाँनिर हेरौँ यसैलाई जोड्ने छ तन्काउँ यहीँबाट तन्काउँछौँ ओहो यहीँबाट तन्काउँ मलाई त सजिलो छ हेर म एकदमै प्रिसिजनमा तान्न सक्छु तिमीलाई चाहिँ हातले तान्दा पनि सजिलै हुन्छ हुन चाहिँ मलाई त्यस्तो लाग्छ मलाई हातले बनाउनु मलाई सजिलो लाग्छ यो चित्र चाहिँ साह्रै सजिलो हुन्छ यो यहाँ जोडौँ भनेपछि यसको आउटपुट पनि यसको इनपुटमा ल्याएर जोड्यौँ हामीले यति जोडिसकेपछि अब हाम्रो फाइनल आउटपुट कहाँ एउटा आउटपुट यहाँबाट गयो एउटा आउटपुट यहाँबाट बाहिर जान्छ त्यसैले यही आउटपुटलाई हामी यहाँबाट तन्काइदिउँ दिस इज द आउटपुट नोड कनेक्सन कहाँ कहाँ छ यति अहिलेको सकिदिइहालौँ यो नोड कनेक्सन एउटा भयो यो एउटा नोड कनेक्सन भयो नोड कनेक्सन अर्को यहाँनिर छ अब तिमीले यो चित्रमा हेऱ्यो भने एक एकवटा एन्ड गेटमा इनपुट बाँकी छ एउटा हामीले कन्ट्रोल इनपुट जोड्छौँ जसले के गर्छ भन्दाखेरि डेटा इनपुट लेफ्ट साइडबाट गर्ने हो कि राइट साइडबाट गर्ने हो भन्ने कुरा त्यसले डिसाइड गरिदिन्छ त्यसैले म एउटा इनपुट थप्दैछु यहाँनिर त्यो इनपुटको नाम म चाहिँ ए नै भन्न रुचाउँछु है तिमी यसलाई जे भन्न पनि सक्छौ म चाहिँ यसलाई ए नै भन्न रुचाउँछु यो लाइनलाई म लगेर कहाँ जोड्छु जहाँ जोडे पनि हुन्छ त्यो तिम्रो इच्छा हो म चाहिँ यो लाइनलाई लगेर म दोस्रो एन्ड गेटमा जोड्दैछु ल दोस्रो एन्ड गेट भनेको यो एन्ड गेटमा दोस्रो एन्ड गेट दोस्रो एन्ड गेटमा जोड्यो भने चाहिँ यहाँ दोस्रो एन्ड गेटमा जोडेपछि यहाँ पनि दोस्रो एन्ड गेटमै जोड्नुपर्छ तिमीले जुनमा जोड्यो यसको लजिक मिलाउनुपर्छ त्यसैले दोस्रो एन्ड गेटमै जोड्छौ यहाँ पनि तिमी कहाँ जोड्छौ भन्दाखेरि यसलाई दोस्रो एन्ड गेटमै जोड्छौ एकैचोटि कम्प्लिमेन्ट नबनाउनु तिमी झुक्किन्छौ फेरि दोस्रो एन्ड गेटमै जोडौँ नोड कनेक्सन पनि देखाइदिउँ हामीलाई सजिलो हुन्छ काम गर्नलाई यसको नोड कनेक्सन हामीले देखायौँ यसको नोड कनेक्सन हामीले देखायौँ अब बाँकी रह्यो अगाडिको एन्ड गेट त्यो अगाडिको एन्ड गेटमा हामी को ल्याएर जोड्छौँ भन्दाखेरि यसको कम्प्लिमेन्ट ल्याएर जोड्छौँ यसको कम्प्लिमेन्ट बनाउँछौँ हामी यहाँबाट कम्प्लिमेन्ट भनेको नट गेट ठाउँ म्यानेज गरेर बनायो भने राम्रो चित्र बनाउँदाखेरि एउटा कम्प्लिमेन्ट एउटा नट कम्प्लिमेन्ट कन्ट्रोल इनपुट भन्छौँ हामी यसलाई किन कन्ट्रोल इनपुट भन्छौँ भन्दाखेरि यसको आधारमा यो इनपुटको आधारमा हामीले डिसाइड गर्छौँ कि हामी लेफ्टतिर मुभ गर्ने कि राइटतिर मुभ गर्ने भनेर त्यो बनाइसकेको चित्र हेऱ्यो भने त गन्जा गोल देखिन्छ होइन त्यसैले बनाउँदै गरेको चित्र हेर्नु नै फाइदा हुन्छ तिमीलाई त्यही भएर मैले बनाउँदै गरेर देखाएको हो तिमीलाई त्यसरी हामी बनाउन सक्छौँ यो हाम्रो पहिलो एन्ड गेटमा हामी यो लाइनलाई जोड्छौँ ल्याएर जोड्यौँ हामी नोड कनेक्सनहरू देखाउँछौँ अनि यो एन्ड गेट जुन हाम्रो छ यो एन्ड गेटलाई हामी यहाँ ल्याएर जोड्छौँ दिस इज द बाई डिरेक्सनल सर्किट बाई डिरेक्सनल रजिस्टर नोड कनेक्सन देखाइदिउँ यहाँबाट जोडिरहेको छु यहाँबाट जोडिरहेको छु अनि यहाँनिर हाम्रो कनेक्सन छ यो कनेक्सन देखाएँ मैले दुइटा भयो ठिक छ अब यति भइसकेपछि हाम्रो लजिक सकियो माथिपट्टिको यो यो डेटा इनपुट हो यसलाई डेटा इन भनेरै नाम दिँदा हुन्छ दिस इज डेटा होइन डेटा इन यहाँबाट गइरहेछ र डेटा इन भनेरै नाम दिँदा हुन्छ यसरी डेटा इन हो
अब हामीले यसमा क्लक बनाउन बाँकी छ यसमा क्लक बनाइदिउँ हामी यसको क्लक बनाउँछौँ कम्प्लिट भइसकेको छैन अझै बाँकी छ अलिकति बनाउनलाई त्यो तिमीले यहाँबाट देखिहाल्छौ दिस इज क्लक अब छुटेको कुरा के हो दिस इज डी फ्लिप फ्लप दिस इज क्यू जेरो दिस इज डी फ्लिप फ्लप दिस इज क्यू वान दिस इज डी फ्लिप फ्लप दिस इज क्यू टू मैले तिन मिनटको बनाएको हो समय अलिकति बचाएको हो खासमा अरू केही गरेको होइन तिमी कपीमा अलिक छिटो नै बनाउन सक्छौ त्यसैले फाइभ बिटको बनाउन एकैछिनमा बनिहाल्छ त्यो जति बिटको पनि बनाउन तिमी तयार भइहाल्छौ किनकि एउटा लजिकबाट तिमी अरू सबै लजिक बनाउन सकिहालिन्छ कसरी कनेक्ट गरिरहेछ भन्ने कुराको लजिक थाहा भएपछि हामीलाई समस्या हुँदैन हामीले अहिले बनाइसक्यौँ यो बाई डिरेक्सनल रजिस्टर हो भनेर हामी जस्टिफाई गर्छौँ अहिले एकछिनमा हेर्छौँ यो बाई डिरेक्सनल रजिस्टर हो यसको ब्लक डायग्राम यो सर्टमा तिमीले यहाँबाट हेऱ्यो भने तिमीलाई सजिलो हुन्छ मैले बनाएको सर्किट भनेको यो यसमा डेटा यो इनबाट पनि हाल्न मिल्छ यो इनबाट पनि हाल्न मिल्छ यो इनबाट डेटा हाल्यो भने डेटा यता सर्दै जान्छ सिरियल इन सिरियल आउट रजिस्टरै हो यो तर यसमा चाहिँ बाई डिरेक्सन छ भनेको लेफ्टबाट राइटतिर पनि सिफ्ट गर्न सकिन्छ राइटबाट लेफ्टतिर सिफ्ट गर्न पनि सकिन्छ दिस इज दि कम्बिनेसन अफ लेफ्ट सिफ्टिङ र राइट सिफ्टिङ रजिस्टर अफ सिरियल इन सिरियल टाइप सिरियल इन सिरियल टाइपको यो एउटा एक्जाम्पल हो अब यसले कसरी काम गर्छ भन्ने कुरा हेर्नलाई हामी यसमा अपरेट डेटा अपरेट गरेर हेर्छौँ दिस इज क्लक त्यसपछि यसमा कन्ट्रोल इनपुट ए त्यसपछि डेटा त्यसपछि क्यु जेरो क्यु वान एन्ड क्यु टू यो तिनवटा लालु हेरौँ है त बाई डिरेक्सनलमा थ्री बिट डेटा स्टोर गर्दाखेरि लेफ्टतिरबाट सिफ्टिङ गऱ्यो भने अर्को भ्यालु निकाल्न सकिन्छ जस्तो मानौँ एउटा इक्जाम्पल दिन्छु म तिमीलाई 110 स्टोर गरेको छ यो रजिस्टरमा भने सपोज मानौँ 110 स्टोर गरेको छ भने यदि मैले यसलाई यताबाट सिफ्टिङ गरेर निकालेँ भने यसको भ्यालु 110 आउँछ तर यदि मैले यो डेटालाई त्यता सिफ्टिङ नगरेर यताबाट सिफ्टिङ गरेर निकालेँ भने यसको भ्यालु कति आउँछ यहाँ 011 आउँछ भनेपछि त्यही रजिस्टरलाई मैले चाहिँ बाई डिरेक्सनल रजिस्टरको रूपमा युज गरेँ भने थ्री बिट डेटा स्टोर गर्ने रजिस्टरले नि एकै समयमा दुई किसिमको डेटा स्टोर गर्न सक्छ भनेर भन्न सक्छौँ बाई डिरेक्सनलको फाइदा चाहिँ यो हो है सिफ्टिङ गर्दाखेरि दुईतिर सिफ्टिङ गर्दा फरक फरक डेटा निकाल्न सकिन्छ सपोज यसमा हामीलाई धेरैचोटि सिफ्टिङ गर्नुपर्ने छ त्यसैले डेटा पनि यसमा अलिकति लामै दिएको छ तिन मिनट भनेर तिन मिनटै मात्र डेटा हुन्छ भन्ने छैन 101 101 001 यस्तै डेटा छ सपोज है भनेको कतिचोटि सिफ्टिङ गर्नुपर्ने छ भन्ने कुरा यहाँबाट देखिन्छ यसमा अब लजिकल्ली चाहिँ क्वेसनमा के भनिएको हुनसक्छ भन्दाखेरि सिफ्ट दि लेफ्ट एन्ड फाइभ टाइम्स टु दि राइट भनेको मैले तिनचोटि यसलाई लेफ्टतिर सिफ्ट गर्नु छ र पाँचचोटि मैले यसलाई राइटतिर सिफ्ट गर्नु छ ठिक छ भनेपछि सिफ्टिङ कतातिर गर्ने भन्ने कुरा चाहिँ यो तिमीलाई यो मैले एक्जाम्पलको लागि गरेको क्वेसनले केही पनि भनेको छैन भने तिमी जतिचोटि सिफ्टिङ गर्दा पनि हुन्छ डेटा दिए अनुसारले काम गर्न सक्छौ बाई डिरेक्सनल हो भन्ने देखाउनलाई केही समय राइटतिर सिफ्ट गरौँ केही समय लेफ्टतिर सिफ्ट गरौँ भन्ने कुरा हो मलाई सजिलो हुन्छ सुरुमै गाइड गऱ्यो भने सजिलो हुन्छ भनेर मैले तिनचोटि चाहिँ लेफ्टतिर सिफ्ट गर्ने भनेको छु र पाँचचोटि चाहिँ राइटतिर सिफ्ट गर्ने भनेको छु लेफ्टतिर सिफ्ट गर्ने भनेको चाहिँ मैले यतातिर सिफ्ट गर्ने भनेको हो तिनचोटि राइटतिर सिफ्ट गर्ने भनेको चाहिँ यतातिर भनेको है राइटतिर सिफ्ट गर्ने भनेको हो लेफ्ट र राइट त तिमी बुझिहाल्छौ त्यसको लागि कसले डिसाइड गर्छ लेफ्ट र राइट भन्ने कुरा चाहिँ हामीलाई थाहा छ क्लकले सरी एले डिसाइड गर्छ कन्ट्रोल इनपुटले त्यहीबाट इनिसियल भ्यालु एउटा मानौँ इनिसियल भ्यालु सुरुमा ए छैन भनौँ डेटा डेटा पनि छैन भनौँ इनिसियल डेटामा केही पनि नराख्दा भइहाल्छ दिस इज जेरो दिस इज जेरो दिस इज जेरो मानौँ इनिसियल भ्यालु जेरो मानौँ हामीलाई सजिलो हुन्छ खाली छ भन्ने बुझाउनलाई पहिलोचोटि क्लक प्रोभाइड गरौँ पहिलोचोटि क्लक प्रोभाइड गर्दा एको भ्यालु हामीलाई तिनचोटि लेफ्टतिर सिफ्ट गर्नु छ लेफ्टतिर सिफ्ट गर्नु छ भने हामीले कुन चाहिँ एन्ड गेटलाई इनेबल गर्नुपर्छ अब त तिमी त्यति बुझ्ने भइसकेछौ भन्न सक्छौ होला लेफ्टतिर सिफ्टिङ गर्नु छ भन्नु खोजेको मैले यतातिर सिफ्ट गर्नु छ भन्न खोजेको यो एन्ड गेटमा इनपुट आउनु पऱ्यो यो एन्ड गेटमा इनपुट आउनु पऱ्यो यो एन्ड गेटमा इनपुट आउनु पऱ्यो यदि यो एन्ड गेटमा इनपुट आयो भने मात्रै यो इनपुट छिरेर हाम्रो के हुन्छ आउटपुट यता जान्छ बाहिर हो कि न हेर त लेफ्ट मोस्ट फ्लिपफ्लपबाट आउटपुट आउनु पऱ्यो नि त त्यसो भए ती एन्ड गेटहरूमा के जोडिएको छ ए जोडिएको छ कि ए बार जोडिएको छ हेर त यो एन्ड गेटमा र यो एन्ड गेट हामीलाई त अहिले यो एन्ड गेट चाहियो नि त लेफ्टतिर सिफ्टिङ गर्नलाई यो तिनवटा एन्ड गेटमा हामीले के जोडेको छौँ हेर त ए जोडेको छौँ यस ए जोडेको छौँ भनेपछि यसमा हाम्रो एको भ्यालु वान हुनुपर्छ एको भ्यालु वान भयो भने मात्रै यी एन्ड गेटहरू के हुन्छन् इनेबल हुन्छन् र कुन कुन एन्ड गेट डिजेबल हुन्छन् यी एन्ड गेटहरू डिजेबल हुन्छन् हो कि होइन यो एन्ड गेट र यो एन्ड गेट डिजेबल हुन्छ हो हो सर
डिजेबल हुनु भनेको यो एन्ड गेट बाट यतापट्टिको यो हेर यहाँ जोडेको के छ यो जोडेको छ नि त यो जोडेपछि यहाँको डेटा यता जान पाएन काट्यो यो डिजेबल हुनु भनेको त्यसैले डिजेबल भयो भन्ने कुरा चाहिँ हामी यसरी भन्न सक्छौँ त्यसैले यी एन्ड गेटहरू डिजेबल भए म यिनीहरूलाई क्रस गरेर राख्न सक्छु यसरी यो डिजेबल भयो भनेर दे आर द डिजेबल्ड एन्ड गेट इनेबल को भयो भन्दाखेरि अहिले यो इनेबल भयो यो इनेबल भयो यो इनेबल भयो एको भ्यालु वान मान्दाखेरि हाम्रो कनेक्सन नै त्यस्तै छ हामी सर्किट बनाउँछ त्यसरी बनाउँछौँ एको भ्यालु वान हुँदैखेरि हुनुपर्छ भन्ने छैन अहिले मैले बनाएकोमा त्यस्तो परेको हो तिमीले जोड्दाखेरि ए जिरो हुँदाखेरि यिनीहरूमा जोडेको छ भने ए जिरो हुँदाखेरि भनेर पढ्दा नि हुन्छ त्यो रट्नु पर्दैन क्या यस्तो कुरा भनेको जे छ त्यही हेर्ने हो खासमा होइन अब हेरौँ एको भ्यालु हामीले कति राख्दैछौँ भन्दाखेरि यहाँनिर एको भ्यालु वान राख्दैछौँ किन वान राख्दैछौँ भन्दाखेरि वी आर गोइङ टु सिफ्ट टुवार्ड्स लेफ्ट लेफ्टतिर सिफ्ट गर्दैछौँ हामीलाई दिएको डेटा के हो त्यो डेटा जे छ त्यही डेटाको अर्डरमा जे अर्डर छ त्यही अर्डरमा हामीले इनपुट दिन्छौँ सिरियल इनको काम गरेकै छौँ हामी त्यही डेटामा काम गर्छौँ हाम्रो पहिलो डेटा के हो वान हो यो वानलाई हामी के गर्छौँ डेटा इनपुटमा राख्छौँ डेटा इनपुटमा वान आयो भन्न खोजेको यहाँ वान आयो है दिस इज वान यो वान आयो भने यो डेटा कहाँ जान्छ हेर त अब यो एन्ड गेटबाट छिर्न सक्छ योबाट छिर्छ कि छिर्दैन यो डेटा छिर्दैन किनकि यसको भ्यालु जिरो छ यो जिरो भएपछि यो डेटा वान भए पनि यहाँ छिर्न सक्दैन किनकि वान र जिरो त यहाँ त जिरो हुन्छ है जिरो भएको भएर डेटा जान सक्दैन यो वान गएन तर यो वान कहाँबाट ट्राभल गर्छ हेर त यहाँ ल्याएर जोडेको छु मैले यहाँ ल्याएर जोडेको भएर यो वान यहाँ जान्छ किन यहाँ जान्छ भन्दाखेरि त्यो एन्ड गेट इनेबल छ हेर त यो एन्ड गेट इनेबल छ किनकि मैले एको भ्यालु वान यहाँ देखाइन्छु म तिमीलाई यहाँ कनेक्ट गरेर यो लाइन जोडेछ क्लियर छ है त्यसैले यो वान यहाँबाट छिर्छ मैले धेरै कोरेँ भने तिमीलाई हेर्न गाह्रो हुन्छ भनेर मैले यो सके कोर्दै मेटाउँदै गरेको है यो ठाउँबाट छिर्छ त्यसैले यो वान यहाँ आइपुग्यो यसको अर्थ यो वान अर्गेटबाट पनि यहाँ आइपुग्छ किनकि एन्ड गेटबाट वान आउने बित्तिकै अर्गेटलाई त मतलबै हुँदैन यो वान यहाँ पुगिहाल्छ यो वान यहाँ पुग्नु भनेको क्यु टूको भ्यालु वान हुनु हो ओके न क्युटूको भ्यालु वान हुनु भन्ने बित्तिकै क्युटूसँग त अघि जिरो थियो यो जिरो कहाँ जान्छ भन्दा यहाँ हेर त यहाँ कनेक्ट गरेको छ यो जिरो यहाँ जान्छ फेरि यसको आउटपुट यहाँ फेरि घुमेर हाम्रो कहाँ जान्छ यहाँ जान्छ भनेपछि यसको आउटपुट पनि जिरो छ भने यो आउटपुट यहाँ आइपुग्छ यो क्यु जेरोसँग भएको भ्यालु कहाँ जान्छ त बाहिर जान्छ हामी यसरी सिफ्टिङ गर्दैछौँ यहाँको डेटा यहाँ जाने बित्तिकै यहाँको डेटा यता गयो घुमेर गयो नि त यता त्यसैले यही कुरालाई हामीले देखाउने कोसिस गरिरह कतातिर सिफ्टिङ भइरहेछ भन्ने कुरा हामीले यहाँ हेर्ने कोसिस गरिरह त्यसैले यहाँबाट हामी भन्न सक्छौँ हाम्रो इनपुट कहाँबाट छिर्यो क्युटूबाट छिर्यो किनकि यो इन्डबाट छिर्यो यो इन्डबाट छिर्यो चाहिँ क्युटूबाट छिर्यो त्यही भएर यहाँको जिरो कहाँ आयो सिफ्टिङ भनेको सिरियल इन हो यो इनपुट जिरो यहाँ आइपुग्यो अनि यहाँको इनपुट जिरो यहाँ आइपुग्यो अहिले बाहिर गयो भन्दैनौँ हामी किनकि दिस इज द इनिसियल भ्यालु इनिसियल भ्यालु भनेको हामीले एजम्सन गरेको यो एजम्सन गरेको भ्यालुलाई हामी सिफ्टिङ गरेर बाहिर निकाल्दैनौँ सुरुमा खाली छ भन्ने कुरा देखाउनलाई जिरो मानेको यो त डेटा होइन त्यसैले यसलाई हामी बाहिर निकाल्दैनौँ अहिले दोस्रो पालि क्लक प्रोभाइड गरौँ हामी तिनचोटि लेफ्टतिर सिफ्ट गर्दैछौँ त्यसैले फेरि पनि एको भ्यालु वान नै मेन्टेन गर्छौँ हामी लेफ्टतिरै सिफ्टिङ गर्नु छ दोस्रो डेटा के छ त्यो डेटालाई हामी फेरि इनपुट दिन्छौँ वान छ दोस्रो पालि हामीसँग आएको अभाइलेबल डेटा वान हो यो वान फेरि कहाँबाट छिर्छ अघिकै केस हो यो डेटा फेरि यही एन्डगेटबाट छिर्छ किनकि दिस इज इनेबल्ड दिस इज इनेबल्ड दिस इज इनेबल्ड यी तिनवटा एन्डगेट इनेबल छ इनेबल भएको कारणले गर्दाखेरि यसको भ्यालु अब फेरि यो वान पनि यही एन्डबाट छिर्छ हेर राइट एन्डबाट छिर्यो यो यहाँको वान अब कहाँ आइपुग्यो यहाँ आइपुग्छ भनेको यो वान हामीसँग क्यु वानमा आयो किनकि यो क्यु टूसँग भएको वान अब कहाँ जान्छ छिरेर यो यहाँ घुमेर यहाँ आइपुग्छ त्यसैले हामी यसरी यसको भ्यालु यहाँ वान आयो भन्न सक्छौँ सेम कन्सेप्ट यो जिरो फेरि यहाँ आइपुग्छ एक एकवटा सर्दै जाने कुरा हो किनकि सिफ्टिङ हुन्छ किनकि फ्लिपफ्लपले एकचोटिमा एउटा बिट मात्रै होल्ड गर्न सक्छ वान बिट मेमोरी हो भनेर कुरा गरिसकेका छौँ त्यसैले वान बिट मात्रै हुन्छ त्यहाँ अर्को डेटा आइसकेपछि त्यहाँको पुरानो डेटा अर्को फ्लिपफ्लपमा जानैपर्छ सिफ्ट भइ नै हाल्छ हुन्छ नै थ्री तेस्रो पालि क्लक प्रोभाइड गर्दाखेरि हामीले हेरिसकेको छौँ योभन्दा अगाडि अरू फ्लिपफ्लपमा यो फ्लिपफ्लपमा देखाउन चाहिँ अलिकति झर्को हुन्छ त्यही भएर मैले यसमा फेरि पनि सिफ्टिङ गर्दैछु वान अब डेटा हामीसँग के छ हेरौँ तेस्रो डेटा भनेको यहाँ जिरो छ यो जिरोलाई हामी फेरि इनपुटमा पठाउँछौँ डेटामा यो डेटा अब अभाइलेबल भयो यहाँ होइन जिरो यो जिरो अभाइलेबल भएपछि अब यो जिरो कहाँबाट गयो फेरि यही इनबाट छिर्यो यसको अर्थ क्यु टूले जिरो पायो भनेको क्यु टूले कति पायो जिरो पायो क्यु वानले कति पायो अगाडिको क्यु टूसँग भएको डेटा क्यु वानमा आइपुगेको छ किनकि यहाँको डेटा हामीले कनेक्ट गरेर यहाँ पुर्याएको छौँ यसको अर्थ यो डेटा यहाँ आइपुग्छ यहाँको डेटा हाम्रो यहाँ आइपुग्छ यो कनेक्सन हेर कस्तो रमाइलो छ कनेक्सन है र यहाँ वान यहाँ आइपुग्यो भनेको यहाँको सिफ्ट हुँदै हुँदै यताको डेटा यहाँ आइपुग्यो यताको डेटा यहाँ आइपुग्यो है अब डेटा तिनचोटि लगाइसक्यौँ हामीले
तीन जोडी हामी 3 टाइम्स लेफ्ट तिर शिफ्ट गरिसक्यौ अब डेटा यसमा यहाँ हामीले राखेको 110 अब डेटा नै हो है अब अर्को पाली देखि शिफ्टिङ गर्दा खेरि यो डेटा के हुन्छ बाहिर निस्किन्छ है त्यो चाहिँ याद गर्नुपर्छ चौथो पाली क्लक प्रोभाइड गरौ चौथो पाली क्लक प्रोभाइड गर्दा हामीले के भनेको छौ 3 टाइम्स मात्रै लेफ्ट तिर शिफ्ट गर्नु थियो अब हामी शिफ्टिङ चेन्ज गर्दै छौ 5 टाइम्स टु द राइट भनिस अब राइट तिर शिफ्टिङ गर्नु छ भने मैले एको भ्यालु 0 बनाउनु पर्छ एको भ्यालु 0 बनायो भने मात्रै यो कुरा सफल हुन्छ हैन अहिले 0 बनाउनै पर्छ एको भ्यालु 0 बनाउने बित्तिकै अब कुरा के हुन्छ भन्दाखेरि दिस एन्ड गेट्स विल बी डिसेबल्ड यो 0 हुने बित्तिकै यो एन्ड गेटहरु के भयो अब डिसेबल्ड भयो हो अब कम्प्लिमेन्ट जोडेको भनेको यो एन्ड गेट इनेबल भयो यो एन्ड गेट इनेबल भयो यो एन्ड गेट इनेबल भयो मैले राइट लगाइदिएँ ल अब चाहिँ सबै टाइम्स हामी त्यही इनेबल हुन्छ त्यसैले मैले राइट लगाइदिएँ दिस आर इनेबल्ड दिस आर डिसेबल्ड यो डिसेबल्ड भयो त्यसैले डिसेबल भएको कुरालाई हामीले त्यहाँबाट डेटा जाँदैन भन्ने बुझ्छौँ यसको अर्थ अब जुन डेटा आउनेवाला छ अब आउने डेटा भनेको 0 नै आउँदैछ यहाँ अरे डेटा यहाँ छ डेटा 0 नै आउनेवाला छ डेटा 0 आयो यो 0 जुन हामीसँग यहाँनिर अभाइलेबल छ हाम्रो इनपुटमा रेडी भएर बसेछ यो डेटा अब कहाँबाट छिर्छ भन्दाखेरि यहीँबाट छिर्छ है किन भन्दा यो गेट अब इनेबल भयो अघि डिजेबल थियो त्यसैले यहाँबाट नछिरेको अब यहाँ इनेबल भयो त्यसैले यहाँबाट छिरेको यो यो इनबाट यो छिर्दैन किन छिर्दैन भन्दा यो गेट अब डिजेबल छ हामी यसरी नै कनेक्ट गर्छौँ चित्र बनाउँदा ख्याल गर्नुपर्छ फर्स्ट एन्ड गेट र सेकेन्ड एन्ड गेट भनेर हामीले जुन फिक्सिङ गरेको छौँ यहाँनिर अर्डर त्यो अर्डर मेन्टेन गर्नुपर्छ तिमीले चित्र बनाउँदा त्यति ख्याल गऱ्यो भने पुगि नै हाल्छ त्यसैले यो डेटा यहाँबाट छिर्यो 0 यहाँ आइपुग्यो अब यहाँको डेटा 0 यहाँ आउने बित्तिकै यहाँको डेटा अब यहाँ जाने भयो है कनेक्सन यहाँ छ भनेपछि यहाँ Q0सँग के थियो डेटा यहीँ हेरौँ यहाँ 1 थियो यो 1 अब कहाँ पुग्ने भयो यता जाने भयो यो डेटा कहाँ जाने भयो यता जाने भयो सिफ्टिङ अब चेन्ज भयो किनकि यिनै गेटहरू इनेबल भएको छन् त्यसैले सिफ्टिङ पनि त्यसरी नै हुने भयो त्यसैले यो 0 डेटा कहाँ आइपुग्यो अब Q0को एन्डमा 0 आइपुग्यो यो 1 यहाँ पुग्यो सिफ्टिङ भयो है यो 1 फेरि 1 यहाँ आइपुग्यो यो त 0 त डेटा हो नि त त्यसैले यो डेटा बाहिर गयो क्या अब यो डेटा बाहिर गयो बाहिर गएको इन्फर्मेसन यहीँ छेउमा लेख्छु ल म यो डेटा बाहिर गयो बाहिर गएको डेटा मैले रातोमा लेखेँ ल यहाँ यो डेटा चाहिँ बाहिर गयो किनकि त्यो ठाउँमा त एक बिट मात्रै बस्न सक्ने भयो अर्को बिट यताबाट सिफ्ट भएर आइसक्यो अब पाँचौँ पाली क्लक प्रोभाइड गरौँ फेरि पनि एको भ्यालु 0 नै मेन्टेन गर्छौँ अब त तिमी क्लियर पनि भइसक्यो होला डेटा हामीसँग के छ अर्को पाली आउने डेटा 1 छ यो 1 अब डेटा यहाँ मेन्टेन भयो मैले यहाँ मेटाइदिएँ दिस इज 1 यो डेटा अब फेरि यही एन्ड गेटबाट छिर्यो यसको अर्थ यो फ्लिपफ्लपले यो इनपुट पायो त्यो इनपुट पाउनु भनेको Q0ले इनपुट पायो Q0ले जे इनपुट पायो त्यही आउटपुटमा जान्छ त्यसैले दिस इज 1 अब यहाँको 0 सरेर यहाँ पुग्यो यहाँको 1 सरेर यहाँ पुग्यो त्यहाँको आउटपुटमा बाहिर गयो त्यहाँको 1 बाहिर जाँदाखेरि त्यो कलरफुल बनाऊँ यसको आउटपुट 1 भयो यो आउटपुट बाहिर गयो होइन यो 1 यहाँ बाहिर गयो सो अन हामी यसरी नै कन्टिन्यू गर्छौँ तिमीले बुझिसक्यो होला मैले कन्टिन्यू गर्नुपर्छ पनि जस्तो लाग्दैन तै पनि म यो कम्प्लिट चाहिँ गर्छु है त तिमीलाई झर्को लाग्यो भने अब आठौँ पालि क्लक प्रोभाइड गरौँ आठौँ पालि क्लक प्रोभाइड गर्दा एकको भ्यालु हामी 0 नै मेन्टेन गर्छौँ डेटा हामीसँग फाइनल डेटा बाँकी छ द्याट इज 1 अब हाम्रो यो 1 यहाँ आइपुग्यो है त्यसपछि हाम्रो 0 यहाँ आइपुग्यो यो 1 यहाँ आइपुग्यो अनि त्यहाँबाट जाने आउटपुट बाहिर गयो त्यो भनेको हाम्रो 1 बाहिर गयो हामी यसरी डेटा रिट्राइभ गरेको देखाउन सक्छौँ सिफ्टिङ हामी दुई साइडमै गर्न सक्छौँ अझै तिमीलाई कसैले फेरि लेफ्ट सिफ्टिङ गर्यो भनेर भन्छ भने फेरि लेफ्ट सिफ्टिङ गर्नु पऱ्यो भने तिमी एकको भ्यालु 1 मेन्टेन गर्छौ भनेको यो चित्र हामीले जुन बनाएको छौँ यो चित्रमा एकको भ्यालु 1 मेन्टेन गर्यो भने यो लेफ्ट सिफ्टिङवाला फ्लिपफ्लप बना सर्किट बन्ने रहेछ होइन रजिस्टर बन्नेवाला रहेछ यदि मैले एकको भ्यालु 0 बनायो भने चाहिँ राइट सिफ्टिङवाला रजिस्टर बन्ने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ त्यसैले हामी यसरी हामीलाई दिएको काम गर्न सक्छौँ दिस इज द रिट्राइभ यो रिट्राइभ भ्यालुहरू हो हामीले रिट्राइभ गरेको यो हो र हामीले अहिले इन्स्टान्समा हामीले डेटा रजिस्टरमा 101 छ भनेर हामी यसरी भन्न सक्छौँ यो कुराको हामी टाइमिङ डायग्राम बनाउन सक्छौँ टाइमिङ डायग्राम हामीले योभन्दा अगाडि बनाइसकेको छौँ हामी एको इनपुटलाई पनि देखाउँछौँ टाइमिङ डायग्राममा एको इनपुट र डेटाको इनपुट हामीले जहिले पनि मेन्टेन गर्दाखेरि ख्याल गर्नुपर्छ एको इनपुट र डेटाको इनपुट चाहिँ ट्रान्जिसनभन्दा अलिकति अगाडि हुन्छ त्यो ट्रान्जिसनको आधारमा डेटा इनपुट जान्छ अनि त्यो इनपुटको आधारमा आउटपुट जेनेरेट हुन्छ त्यो भनेको Q0 Q1 Q2 त्यति कुरा ख्याल गर्नु पऱ्यो यो मैले अस्ति डेटा इनपुट देखाउँदा ट्रान्जेक्सनभन्दा अलिकति अगाडि देखाउनुपर्छ भनेर भनेको थिएँ मैले देखाएको पनि थिएँ त्यसको आधारमा हामी रजिस्टर यसरी बनाउन सक्छौँ र यसको अपरेसनलाई यसरी डिस्क्राइब गर्न सक्छौँ कसैले तिमीलाई लेफ्ट सिफ्टिङ पनि गर्न मिल्ने राइट सिफ्टिङ पनि गर्न मिल्ने रजिस्टर चाहियो भन्यो भने तिमीले बाई डिरेक्सनल रजिस्टर बनाउनुपर्छ